खस्किएको अर्थतन्त्रलाई सुधार उन्मुख बनाउन नयाँ सरकारका सामु चुनौती छ उत्पादनमा कमी तरलताको अभाव राजस्व संकलनमा उन्नाइस प्रतिशत कमीले सरकारलाई साधारण खर्च धान्न समेत धौधौ हुने देखिएको छ यस्तो अवस्थामा सुधार उन्मुख अर्थतन्त्रका लागि अबको सरकारले महत्वपूर्ण भूमिका खेल्नुपर्ने जानकारहरू बताउँछन् कोविडपछि धराशय बनेको अर्थतन्त्रमा विद्युत खपत तीसदेखि पैतिस प्रतिशत मात्र हुन थालेको छ यसबाट उत्पादनमा कमी आएको देखिन्छ उद्योगी तथा व्यापारीले आयकरको किस्ता बुझाउन सक्ने क्षमता नहुँदा सरकारलाई साधारण खर्च निकाल्न समेत हम्मे पर्ने निजी क्षेत्रको गुनासो छ निजी क्षेत्रले चालु पुँजी कर्जा दोई लागे मार्ग निर्देशन दुई वर्षको लागि स्थगित गर्न ब्याङ्कहरूको ब्याजर घटाउन सरकारसँग माग गरिसकेका छन् जुन अलमोस्ट जस्तो इन्फ्लो गरेको थियो त्यसले गर्दाखेरि यो समस्या हो कि या प्राइभेट सेक्टरको जुन एउटा एउटा सजिलो कर्जा पाउँदाखेरि नन प्रडक्टिभ क्षेत्रमा लगानी गर्ने कारण होस् जुन पनि कारण होस् र त्यो त्यो कारणले गर्दाखेरि अहिले एकदमै ठुलो हाम्रो अर्थतन्त्र सङ्कुचनमा छ हाल अर्थतन्त्रमा देखिएको तरलताको अभाव विदेशी मुद्रा सञ्चितमा कमी व्यापारमा संकुचन जस्ता कारणले उद्योग धराश जाने उनीहरूको भनाइ छ अहिलेको अवस्थामा व्यवसायीहरूलाई हौसला प्रदान गर्नुपर्ने अवस्थामा निराशा बनाउने गतिविधि भइरहेको उद्योग वाणिज्य महासंघको आरोप छ सरकारले साधारण खर्च कटाएर वा संकुचन गरेर मात्र अर्थतन्त्र सुधार उन्मुख नहुने अर्थविदहरू बताउँछन् यद्यपि खर्चलाई घटाउने सरकारको काम सराहनीय भएको उनीहरूको बुझाइ छ नेपालको अहिलेको अर्थतन्त्रलाई जोगाउन सरकारले अब अन्तर्राष्ट्रिय दात्री निकायबाट सुलभ ब्याजमा ऋण भित्र्याउने र विदेशी लगानीलाई प्रोत्साहन गर्न उनीहरू सुझाव दिन्छन् छन् निजी क्षेत्रले बाह्य सहयोग ल्याउने गरी प्राइभेट सेक्टरलाई उहाँहरूले पनि सहयोगको वातावरण सिर्जना गर्नु पर्यो र उहाँहरूलाई के गर्नु पर्यो भने सरकारले एक विन्डो प्रणालीबाट आफैले सहजीकरण गरेर प्रविधि प्रविधि भने मैले प्रविधि हो अनि त्यसपछि उत्पादन बढाउने खालको कामहरू मलाई लाग्छ अन्तिममा गएर त बाहिरबाट ल्याउने रिसोर्सबाट त यही प्राइभेट सेक्टरले अपर्च्युनिटी पाउने हो नि त त्यसको लागि सरकारले उदासीन होइन बाहिरको फन्डिङ ल्याएर हाम्रो फाइनेन्सियल साइजलाई होइन आर्थिक साइजलाई बढाउनै पऱ्यो त्यो नबढाइकन हामी यताको टाल्ने उता झिक्ने उता राख्ने गरेर रा, धेरै वर्क गरेर नेपालको अर्थतन्त्रमा पचास प्रतिशत योगदान पुर्याइरहेका निजी क्षेत्रलाई निरुत्साहित बनाउने भन्दा पनि सरकारले केही मात्रामा उदारता देखाउन आवश्यक रहेको अर्थविद्हरू बताउँछन् माउन्टेन टिभीका लागि